मानिसहरूले प्रयोग गरिसकेपछि उत्पन्न हुने र काम नलाग्ने वस्तु भनेर फाल्ने वस्तुहरू नै फोहर मैला हुन्। फोहर आफैमा फोहर होइन, बढ्दो जनसङ्ख्या, अव्यवस्थित बसोबास, सहरको केन्द्रीकृत जनघनत्वका साथै अव्यवहारिक बस्ती विकास र सहरीकरणले गर्दा वातावरणीय असन्तुलन र फोहर मैलाको आयतनमा निकै वृद्धि भइरहेको छ। नगरपालिका एवं नगरोन्मुख गाउँहरूबाट निस्कने फोहर मैलाले समग्र बस्ती, आम समुदायको स्वास्थ्य, कृषि उत्पादन लगायत वातावरणीय सन्तुलनमा समेत प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा नकारात्मक प्रभाव पार्दै आइरहेको छ। यसरी बिग्रदो वातावरणीय सन्तुलन, घट्दो उत्पादकत्व र जोखिममा रहेको जनस्वास्थ्यको स्थितिलाई समयमै ध्यान दिएर उचित कदम नअपनाउने हो भने विकराल परिस्थितिको सिर्जना हुन सक्छ भन्ने कुरामा कुनै शंका छैन। आम समुदायमा घरेलु फोहरको निष्कासन र त्यसको उचित व्यवस्थापन सम्बन्धी ज्ञानको अभाव रहेको छ। यस्तो अवस्थामा फोहरको पुनर्प्रयोग सम्बन्धी चेतना र योजनाको आवश्यकता एकदमै टटकारो देखिएको छ। यसै आवश्यकतालाई महसुस गर्दै फोहर मैला व्यवस्थापनको क्षेत्रमा राष्ट्रिय वातावरण प्रदूषण नियन्त्रण नेपको नेपालले अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको छ। हाम्रा घरहरूबाट दैनिक रूपमा निस्कने फोहरहरूमा सड्ने र नसड्ने खालका फोहरहरू हुन्छन्। सड्ने फोहरहरूमा पनि कुनै सड्ने र कुनै गल्ने फोहरहरू हुन्छन्। सड्ने र गल्ने फोहरहरूलाई हामी जैविक मल बनाई कृषि उत्पादनमा प्रयोग गर्न सक्दछौँ। मैलालाई उचित व्यवस्थापन गर्न छतमा बारी, छतमै तरकारी फलाउनु उत्तम उपाय हो। आफ्नै चारजना परिवारले खाएको फोहोरले मोल बनाएर आफैले तरकारी खाएको मात्रै हो, यसले चाहिँ वातावरणमा ठुलो असर पारेको रहेछ भन्ने कुरा चाहिँ काम गर्दै आउँदाखेरि, काम गर्दाको दौरानमा चाहिँ धेरै कुराहरू अनुभव भएको छ। यसै गरी नसड्ने वा नगल्ने फोहोरहरूलाई पनि सिसाजन्य, प्लास्टिकजन्य एवं धातुजन्य फोहोरहरू अलग अलग छुट्याई प्लास्टिकजन्य फोहोरहरूबाट खेलौना, ढक्की, पोलिथिन पाइप आदि बनाउनको लागि प्रयोग गर्न सकिन्छ भने धातुजन्य फोहोरहरू पुनः प्रयोग गर्न सकिन्छ। यो फोहोर रिड्युस, रियुज र रिसाइकल गर्ने उत्तम उपाय हो। जो नगल्ने वस्तु एकातिर, गल्ने वस्तु एकातिर छुट्याएर राख्न सक्यौँ र अनि अर्को धातु पदार्थहरू हुन्छ, सिसाहरू हुनसक्छ, जो नगल्ने र नजल्ने त्यो वस्तुलाई पनि अलग्गै राख्ने, त यो हामीले घरभित्रै यसलाई व्यवस्थापन गर्न सक्यौँ भने घरमा उत्पादन हुने, घरमा निस्कने फोहोरहरूको कुनै समस्या हुँदैन। राष्ट्रिय वातावरण प्रदूषण नियन्त्रण नेपको नेपालले फोहर मैलाको व्यवस्थापन र यसको पुनर्प्रयोगका लागि समुदायमा जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। आफ्नो स्थापना कालदेखि नै अनवरत रूपमा फोहर मैलाको उचित व्यवस्थापनमा सक्रिय सहभागिता र सहयोग पुर्याउँदै आएको नेपको नेपालले छोटो अवधिमा नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका विविध र रचनात्मक कामहरू गर्न सफल भइसकेको छ। नेपालमा वातावरण संरक्षण एवं सम्वर्धनमा प्रशंसनीय कार्य गरी योगदान पुर्याए बापत
नेपाल सरकार वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयबाट विश्व वातावरण दिवस 2062 को वातावरण पुरस्कार का साथ ही वातावरणीय क्षेत्र में अंतरराष्ट्रीय स्तर में उत्कृष्ट योगदान करे बापत भारतबाट ग्रीन केयर अंतरराष्ट्रीय पुरस्कार 2013 प्राप्त गरिसकेको छ। वातावरण प्रदूषणले उत्पन्न गर्ने जलवायु परिवर्तनको खतराबाट बच्न घरेलु फोहर घरमा नै तह लगाउने उपाय खोजी गर्दै आएको नेप्को नेपालले ललितपुर जिल्लाका विभिन्न गाविस र नगरपालिका क्षेत्रमा घर घरबाट फोहोर उठाउने, आएको फोहोरलाई छानेर रिसाइकल हुनेलाई रिसाइकल गर्ने र रिसाइकल नहुनेलाई आफैले कम्पोस्ट मल बनाउने कार्य गर्दै आइरहेको छ। यसको अलावा फोहर व्यवस्थापन, वातावरण संरक्षणको क्षेत्रमा समुदायमा छलफल, तालिम लगायतका चेतनामूलक र प्रभावकारी कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। समाजमा फोहोर व्यवस्थापन र त्यसबाट हुने लाभको बारेमा उदाहरणीय बन्न सफल यो संस्थाले फोहोर व्यवस्थापनमा लागेकाहरूलाई पुरस्कार र सम्मान पनि गर्ने गरेको छ। अहिले 7 वर्ष भयो, चारजना कति 15-16-17 हजार पुग्छ। अरू त अब यसमा पैसा कमाउ दिनै पैसा देखेपछि अन्त काम हात लाग्दैन, त्यही त हुन्छ। फोहर मैलाको उचित व्यवस्थापन गर्न सकेमा यसबाट आमदानी हुन्छ। सँग घिन मान्नु हुँदैन भन्ने सन्देश एकातर्फ समुदायमा पुर्याउनु आवश्यक छ भने अर्कोतर्फ सरकारवाला र सरकारी निकायको अनुत्तरदायी योजना र भूमिकाका कारण नुवाकोटको ओखरपौवा डम्पिङ साइटको अवस्था निराशाजनक देखिएको छ। नगरपालिकासँग समन्वय भई ओखरपौवामा फोहोर फाल्ने काम हुँदै आइरहे तापनि ओखरपौवा आफै प्रदूषित बन्दै गइरहेको छ। यहाँ काम गरेको 2 वर्ष भयो, 5 जना यहीँबाट पार्ने चामल हाने 5-3 हुन्छ, चामल हाने 2-3 हुन्छ, यस्तै हो। बिरामी हुन्छ, टाको दुनी बेता हुन्छ, रोग अब टाको दुनी, कोखो दुनी, पेट दुनी, दुनियाँ रोग त हुन्छ, अनि भएर के हो नि, अब यस्तै हो, गरेर खानु परिहाल्यो। त्यहाँ दात्री निकायहरूबाट बनेका भवन, प्रयोगशाला र उपकरणहरूको समुचित प्रयोग र संरक्षण हुन नसक्दा त्यहाँ फालिएका फोहोरहरूबाट निस्केको प्रदूषित पानी सोझै खोलामा मिसिन गई स्थानीय र वरपरका बासिन्दाहरू त्यही फोहोर मिसिएको पानी खान बाध्य बनेका छन्। नेप्को नेपालले त्यो फोहोरबाट निस्किएको पानीबाट विद्युत निकाल्ने योजना मुताबिक विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै आइरहेको छ। भने जसरी नेप्कोले चाहिँ एउटा मलाई खुसी लाग्यो के भने नेप्कोले गाउँघरमा सहरका पनि बाहिरी भागमा जसलाई हामी चाहिँ सहरको काँठ क्षेत्र भन्छौँ त्यस्तो ठाउँमा गएर पनि उहाँहरूले जनतालाई मोटिभेट गरेर पैसा तिर्न लगाएर फोहोर व्यवस्थापन गर्नुभएको छ। यो मोडेललाई चाहिँ रेप्लिकेट गर्नुपर्छ, यो मोडेल अरूलाई पनि सिकाउनु पर्ने हुन्छ र जनता पैसा फोहोर व्यवस्थापन गर्नलाई पैसा तिर्न इच्छुक छन् भन्ने जुन यहाँहरूले देखाइदिनु भएको छ
त्यो एउटा एकदम सकारात्मक पक्ष हो जुन निजी क्षेत्रले सिक्न सक्छ भन्नाले जुन प्योर प्राइभेट सेक्टर सेक्छन् नि तपाईँहरूको यो उदाहरणीय कार्यले उहाँहरूले सिक्न सक्छन् र यस्तो मोडालिटीहरूलाई रेप्लिकेट गर्नुपर्छ अझ बढी स्केल अप गर्नुपर्ने हुन्छ किन मलाई राम्रो लाग्यो भने तपाईँहरूले सहरभित्र एकदम सुविधा ठाउँमा बस्ने भन्दा पनि सहरको पेरिफेरीमा बस्ने जनतासित पनि जसलाई जसको फ्री ठाउँ छ फाल्न पर्ने त्यहाँ पनि गएर तपाईँहरूले पैसा चार्ज गरेर जुन उठाउनु भएको छ त्यो एकदम उदाहरणीय काम छ भने जस्तै हामी सहरी क्षेत्रमा अहिलेसम्म हामीले काम गरेका थिएनौँ बल्ल काम गर्न सुरु गर्दैछौँ किनभने हाम्रो गठन आदेशमै के भनेको छ भने वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको मुख्य कार्यक्षेत्र ग्रामीण क्षेत्र भनेको छ तर गत सालदेखि हामी बायोग्यासको हकमा यो वर्षदेखि सौर ऊर्जाको हकमा सहरमा पनि अब हामी पस्यौँ फोहरलाई उचित व्यवस्थापन गर्नका निमित्त पिपिपी अन्तर्गत नेपाल सरकार नगरपालिकाहरू प्राइभेट कम्पनीहरूसँग हातेमालो गरेर गएमा फोहरलाई ऊर्जाको रूपमा विकास गरेमा आम्दानीको स्रोत बढ्ने तथा सहर पनि सफा हुन सक्छ तर हामीले आफ्नो आनी बानी आफ्नो चालचलन आफ्नो व्यवहार प्रदूषणयुक्त बनाइरह्यौं फोहरी बनाइरह्यौं भने चाहिँ जतिसुकै सरकारको योजनाहरू आए पनि हाम्रो पर्यावरण सफा हुन सक्दैन त्यसकारण हामीले हाम्रो चालचलन आनी बानी व्यवहारबाट हामीले सरसफाइलाई कसरी चाहिँ स्वच्छ जीवन जिउन सकिन्छ आफ्नो पर्यावरणलाई स्वच्छ राख्न सकिन्छ भन्नेतर्फ ध्यान दिने हो त्यसकारण यो सफाइ गर्ने जिम्मेवारी हाम्रो हो भन्ने अभिव्यक्ति हामीले यहाँ सस्वर ठुलो स्वरले भन्नेछौँ थैला